Hello and namaste everyone, Manuraj, back again with second episode of Scholars Podcast. I hope everyone is doing great with this ongoing lockdown. So आज हामी आएका छौँ एउटा इन्ट्रेस्टिङ बजवर्डको कुरा गर्नको लागि जुन तपाईले जताततै सुनिरहनु भएको होला, देखिरहनु भएको होला, पत्रपत्रिकामा हेरिरहनु भएको होला and that is e-learning. यो लकडाउनको कारण सबैलाई स्पेशली प्यारेन्ट्स र उहाँहरूको बच्चाहरूलाई कसरी पढ्ने र पढ्ने इन्भाइरोमेन्ट कसरी मिलाउने र दिने भन्ने कुरामा अप्ठ्यारो भइरहेको होला. सो त्यसैका निम्ति हामीले ई-लर्निङ र नेपालमा यस्ता ई-लर्निङ प्लेटफर्महरू के छन् त्यसको बारेमा हामी हल्का छलफल गर्नेछौँ. हामी त्यस्तो डिटेलमा चाहिँ जाँदैनौँ, तर आशा छ कि यो पोडकास्ट सुनेर धेरैलाई ई-लर्निङ भनेको के हो भन्ने बारेमा केही नलेज गेन हुन्छ कि भन्ने आशा राखेका छौँ. सो वैशाख अलरेडी सुरु भइसकेको छ र यो वैशाख भनेको चाहिँ एकाडेमिक सेसनको एउटा स्टार्टिङ फेज हो. सो अहिलेको टाइममा हेर्ने नै हो भने चाहिँ धेरै जस्तो प्राइभेट स्कुल्सहरूले अनलाइन क्लासेसहरू सुरु गरिसकेका छन्. यो स्कुल्सहरूले सुरु गरेका क्लासेसहरू पनि ई-लर्निङ अन्तर्गत नै पर्छ. उहाँहरूले जुमको थ्रु भिडियो कन्फरेन्सिङ, गुगल क्लासरुम्सको थ्रु असाइनमेन्ट्स र अरू डिफ्रेन्ट मोड्युल्सहरू बनाएर डेलिभर गरिरहनु भएको छ. प्लस अरू डिफ्रेन्ट सफ्टवेयर्सहरू जस्तै कि माइक्रोसफ्टका केही टुल्सहरू पनि युज गरेर अनलाइन क्लासेसहरू चलाइरहनु भएको छ. They are doing a great job and hats off for such effort to the teachers, educators and all the stakeholders for the work. So, कति स्कुल्समा लर्निङ म्यानेजमेन्ट सिस्टम पनि चलाइरहनु भएको छ. लर्निङ म्यानेजमेन्ट सिस्टमलाई LMS पनि भनिन्छ. सो LMS छोटकरीमा भन्ने नै हो भने चाहिँ एउटा यस्तो सिस्टम हो जुन चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनको लागि चाहिँ धेरै नै हेल्प हुन्छ. यसमा टिचर्सहरू, स्टुडेन्ट्सहरू, प्यारेन्ट्सहरू र विभिन्न स्टेक होल्डर्सलाई हुने गरी बनाइएको एउटा सिस्टम हो जसमा अब स्टुडेन्ट्सहरूको लागि भिडियो कन्फरेन्सिङ क्लासेसहरूदेखि लिएर बच्चाहरूको लागि असाइनमेन्ट्स, असेसमेन्ट्सहरू र त्यसको ग्रेडिङहरू पनि मजाले गर्न सकिन्छ. र साथसाथै अब ग्रुप्सहरू बनाएर टिचर्सहरूलाई ट्रेनिङ पनि प्रोभाइड गर्न सक्नुहुन्छ. यसमा मल्टिपल सफ्टवेयर्सहरू युज गर्नु पर्दैन. LMSमा चाहिँ तपाईँले LMSमा सबै इन्टिग्रेटेडै हुन्छ. एउटा सिस्टमै भन्न सकिन्छ हामीले. वी विल डिस्कस अबाउट दिस इन आवर फर द पोडकास्ट. बट आजको हाम्रो मेन विषय भनेको चाहिँ ई-लर्निङ हो. सो लेट्स स्टार्ट विथ द्याट. सो वाट इज ई-लर्निङ? के हो त ई-लर्निङ भनेको? हामीले इलेक्ट्रोनिक माध्यमबाट कसैलाई सिकाइरहेका छौँ भने त्यसलाई ई-लर्निङ भन्न सकिन्छ, सिम्पल लेम्यान टर्म्समा चाहिँ. ई-लर्निङमा ई स्ट्यान्ड्स फर इलेक्ट्रोनिक एन्ड लर्निङ स्ट्यान्ड्स फर एक्वायरिङ नलेज. इलेक्ट्रोनिक भनेपछि इट माइट बी स्मार्टफोन्स, डेस्कटप कम्प्युटर्स, ल्यापटप्स, ट्याब्लेट्स, CD, DVDs, अनलाइन स्ट्रिमिङ मिडियाजहरू जस्ता हुन सक्छन्. र यसबाट तपाईँहरूले के सिकिरहनु भएको छ भने द्याट इज ई-लर्निङ. ई-लर्निङका टाइप्सहरू पनि धेरै छन्. हामी त्यसमा चाहिँ त्यस्तो धेरै जाँदैनौँ किनकि ई-लर्निङ इट्स अ भेरी भेग टर्म. सो वी विल स्टिक विथ द बेसिक्स फर नाउ. तपाईँको भन्ने नै हो भने LMS पनि ई-लर्निङ अन्तर्गत नै पर्छ. अनलाइन ग्रुप डिस्कसन्स, फोरम्स, इमेल एक्सचेन्जेस, च्याट्स फर गेटिङ नलेज यिनीहरू पनि खास ई-लर्निङ अन्तर्गत नै पर्छ. बट इट डिपेन्ड्स. सो यो सुन्दैमा तपाईँहरू फेरि नर्मल डे टु डे च्याट्स अर इमेल्स गरिरहनु भएको छ भने चाहिँ द्याट इज फेरि नट ई-लर्निङ. सो लेट्स अभोइड दिस फर नाउ. सो वी आर स्टिकिङ विथ द बेसिक्स एन्ड मुभिङ फरवर्ड विथ द सब्जेक्ट म्याटर. यसो हेर्ने हो भने चाहिँ जुन चाहिँ हाम्रो ट्रेडिसनल एजुकेसन छ यो चाहिँ टोटली अपोजिट साइड अफ स्पेक्ट्रम छ when compared to हाम्रो अनलाइन एजुकेसन र ई-लर्निङ. तर द थिङ इज हामीले दुईवटा टाइप अफ एजुकेसनको एलिमेन्ट्सहरूलाई इन्टिग्रेट गरेर चाहिँ वी क्यान डेलिभर समथिङ द्याट इज भेरी गुड भनौँ. सो ई-लर्निङ अन्तर्गत छ हाम्रो फेस टु फेस लर्निङ. प्लिज डोन्ट गेट कन्फ्युज विथ ई-लर्निङ एन्ड अनलाइन एजुकेसन. ई-लर्निङ अन्तर्गत नै पर्छ अनलाइन एजुकेसन चाहिँ. सो फेस टु फेस लर्निङमा चाहिँ इन्स्ट्रक्टर्सले चाहिँ फेसिलिटेट गर्छन् विथ द युज अफ इन्टरनेट फर स्योर. एन्ड फ्यु रिसोर्सेस यसलाई वेब फेसिलिटेटेड लर्निङ पनि भनिन्छ. यसले चाहिँ एउटा अपर्च्युनिटी दिन्छ टु डेलिभर रिसोर्सेस एन्ड सम लर्निङ एक्सपिरियन्सेस आउटसाइड अफ द क्लासरुम. यो हाम्रो फेस टु फेस लर्निङले चाहिँ. अर्को छ ब्लेन्डेड लर्निङ भनेर पनि छ जसमा फेस टु फेस लर्निङ पनि हुन्छ अनि फ्यु अनलाइन इन्स्ट्रक्सन्स पनि हुन्छ. मुभिङ फरवर्ड त्यसपछि छ अनलाइन लर्निङ जसमा चाहिँ सबै चिज अनलाइन गरिन्छ. देयर माइट बी लिटल टु नन फेस टु फेस इन्स्ट्रक्सन इन सच केस.
सबै कोर्सको एस्पेक्ट्स चाहिँ अनलाइन नै गरिन्छ, फ्रम डिस्कसन्स, सेयरिङ अफ इन्फर्मेसन्स, रिसोर्सेस. अब रिसोर्सेस भनेर स्टडी मटेरियल्सहरू भइहाल्यो, अनि अरू भनेको फिडब्याक्स, असाइनमेन्ट्सहरू, असेसमेन्ट्सहरू पनि हुन्छ. अब अनलाइन एजुकेसनलाई 2 भागमा ब्रेक गरिएको छ. एउटा भनेको चाहिँ असिन्क्रोनस, अनि अर्को भनेको चाहिँ सिन्क्रोनस. सिन्क्रोनस भनेको चाहिँ जहाँ इन्स्ट्रक्टरले र लर्नर्सले चाहिँ रियल टाइममा इन्टरेक्ट गरिरहेका छन् भने, अनि इन्स्ट्यान्ट फिडब्याक्स पनि साइड बाई साइड पाइरहेका छन् भने चाहिँ इट इज नोन एज सिन्क्रोनस लर्निङ. अनि अर्को छ असिन्क्रोनस लर्निङ. यसमा चाहिँ अनलाइन लर्निङ त हुन्छ, बट रियल टाइममा चाहिँ हुँदैन. आइदर कुनै क्लासेसको रेकर्डेड सेसनहरू हामीले हेरिरहेको छौँ भने चाहिँ इट वुड बी एन असिन्क्रोनस लर्निङ. अब अहिलेको टाइममा जुन चाहिँ हाम्रो प्राइभेट स्कुल्सहरूले रन गरिरहनु भएको छ, यो चाहिँ मिक्सचर हो दुईटाकै. कसैले रियल टाइममा लिइरहनु भएको हुन्छ होला, कसैले चाहिँ अब इन्टरनेटको प्रब्लम छ भने चाहिँ पछि रेकर्डेड भर्सन हेर्नुहुन्छ भने चाहिँ इट इज द मिक्सचर अफ बोथ. धेरै जसो पाउने अनलाइन कोर्सेसहरू चाहिँ असिन्क्रोनस नेचरका हुन्छन्, किनभने यसले चाहिँ अनलाइन इन्स्ट्रक्सन दिलाउनलाई चाहिँ फ्लेक्सिबिलिटी धेरै नै म्याक्सिमाइज गर्छ. सो यी कुराहरू चाहिँ अलि थाहा पाइराख्दा चाहिँ इट वुड बी हेल्पफुल फर अल. सो नाउ लेट्स गेट ब्याक टु हाम्रो ई-लर्निङ प्लेटफर्म्स इन अ सेन्स. अब वेबसाइट हुन्छ कि, वेब एप्लिकेसन हुन्छ कि, मोबाइल एप्लिकेसन हुन्छ कि, दिज अल आर प्लेटफर्म्स. अनि यस्तो प्लेटफर्म्सहरू नेपालमा के कस्ता छन्, हामी त्यसको बारेमा अब छलफल गर्नेछौँ. सो नेपालको मार्केट हेर्ने हो भने चाहिँ देयर आर भेरियस ई-लर्निङ प्लेटफर्म्स फर स्टुडेन्ट्स. तपाईँको ब्याचलर्सको लागि छुट्टै छुट्टै छन्, तपाईँको हाई स्कुलको लागि छुट्टै छुट्टै छन्, त्यही अनुसार सेकेन्डरी स्कुलको लागि पनि छुट्टै छुट्टै छन्. सो यो पोडकास्टमा चाहिँ वी विल बी टकिङ मोर अबाउट ई-लर्निङ प्लेटफर्म्स फर स्कुल्स भनौँ. हाई स्कुलभन्दा माथिकाहरूलाई चाहिँ जे होस् आइटी रिलेटेड र तपाईँको के भन्छ हाम्रो एन्ट्रान्स रिलेटेड चाहिँ एउटा लर्निङ प्लेटफर्महरू चाहिँ छन्. हाम्रो अहिलेको कोर फोकस चाहिँ अप टु हाई स्कुल अथवा स्कुल लेभलको लागि छ. टकिङ अबाउट दिज ई-लर्निङ प्लेटफर्म्स अप टु हाई स्कुल र स्कुल लेभल, द कन्टेन्ट्स आर कम्पेरिटिभली गुड भनौँ. आई एम नो वान टु जज. त्यही पनि अब म एज एन एजुकेटर मेरो भ्यू अनुसार चाहिँ इट इज गुड फर नाउ. तर आशा छ कि अब आगामी दिनहरूमा फ्युचरमा चाहिँ इट वुड बी मच मोर बेटर. सो मुभिङ फरवर्ड. सो हाम्रो ई-लर्निङ प्लेटफर्ममा हामीसँग छ मिदास. मिदास इज वान अफ द मोस्ट पपुलर ई-लर्निङ प्लेटफर्म्स भनौँ स्कुल सेक्टरमा स्पेसली. मिदासको चाहिँ अब तपाईँको वेब भर्जनमा पनि छ अनि मोबाइल भर्जनमा पनि छ. तपाईँहरू चेक गर्न सक्नुहुन्छ, हामी तल डिस्क्रिप्सनमा लिङ्क्सहरू हालिदिनेछौँ. अनि जस्ट टु लेट यु नो द्याट मिदास एउटा पेड एप हो जहाँ चाहिँ हामीले कन्टेन्टहरू पर्चेस गर्नुपर्छ. सो तपाईँको यस्तो ई-लर्निङ प्लेटफर्ममा चाहिँ 2 किसिमको हुन्छ. एउटा चाहिँ पेड भर्जन हुन्छ, अर्को फ्री भर्जन हुन्छ. सो पेड भर्जन चाहिँ वी हेभ टु पे देम एन्ड वी हेभ टु पर्चेस द कन्टेन्ट्स. अब अर्को छ हाम्रो लिस्टमा चाहिँ ओएलई नेपाल, विच स्ट्यान्ड्स फर ओपन लर्निङ एक्सचेन्ज नेपाल. सो उहाँहरूको चाहिँ ई-लर्निङको लागि भनेर चाहिँ 2टा सेक्सन छ. एउटा चाहिँ छ ई-पाथ भनेर, अर्को चाहिँ छ ई-पुस्तकालय भनेर. तपाईँको ई-पाथ भनेको चाहिँ यसमा लर्निङ कन्टेन्टहरू छन् टार्गेटिङ बेसिकली स्कुल स्टुडेन्ट्स. अनि अर्को ई-पुस्तकालय भनेर छ, यो चाहिँ एउटा डिजिटल लाइब्रेरी हो जहाँ हामीले डिजिटल बुक्सहरू पढ्न पाउँछौँ, हेर्न पाउँछौँ. अनि टकिङ अबाउट देयर भर्जन्स, उहाँहरूको चाहिँ दुवै वेब भर्जनमा पनि छ, मोबाइल भर्जनमा पनि छ. अनि ओभरअल यो हाम्रो सबै कन्टेन्ट्सहरू चाहिँ फ्री छन्. द्याट इज समथिङ गुड फर मोस्ट अफ द स्टुडेन्ट्स एन्ड प्यारेन्ट्स. हामी डिस्क्रिप्सनमा लिङ्क्सहरू हालिदिनेछौँ, यु क्यान चेक देम आउट. अर्को छ हाम्रो लिस्टमा मेरो गुरुकुल भनेर. उहाँहरूको पनि राम्रो छ डिजिटल कन्टेन्ट्सहरू, बट वी हेभ टु पे फर गेटिङ द कन्टेन्ट्स. सो वी हेभ टु पर्चेस देम. तपाईँहरू चेक गर्न सक्नुहुन्छ, डेमोजहरू, ट्रायल भर्जनहरू अभाइलेबल छन् उहाँहरूको साइटमा. उहाँहरूको चाहिँ वेब भर्जन मात्रै छ. सो यु क्यान चेक आउट आवर डिस्क्रिप्सन एन्ड गेट टु नो देम. अर्को छ हाम्रो लिस्टमा नेपाल अनलाइन स्टडी भनेर. उहाँहरू पनि एउटा पेड ई-लर्निङ प्लेटफर्म हो. तपाईँहरू डेमो भिडियोजहरू चेक गर्न सक्नुहुन्छ. अनि इफ यु लाइक इट, इफ यु लभ इट, यु क्यान कन्ट्याक्ट देम एन्ड यु क्यान गेट द कन्टेन्ट्स. अर्को छ हाम्रो लिस्टमा डिओवर्क कम्पनीको डिओवर्क लर्निङ सेन्टर भनेर.
दे हेभ भेरी गुड भिडियो कन्टेन्ट्स. उहाँहरूको वेब भर्जनमा पनि छ प्लस मोबाइल भर्जनमा पनि छ. तपाईँहरू वेबसाइटहरू भिजिट गरेर मोबाइल एप्सहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ. सो मुभिङ अन, हाम्रो नेक्स्टमा छ स्मार्टर भन्ने एप. उहाँहरूको चाहिँ मोबाइल एप्स हो, दे डोन्ट ह्याभ वेब भर्जन. अनि उहाँहरूको मोबाइल एप्स चाहिँ कम्पेरिटिभली इन्टरेक्टिभ छ, कन्टेन्ट्सहरू पनि राम्रै छ भनौँ. तपाईँहरू युज गर्न सक्नुहुन्छ. सो नाउ वी ह्याभ नेक्स्ट विच इज निमा एकाडेमी. निमा भन्ने नाम चाहिँ यो बुक पब्लिकेसन हाउस अन्तर्गत अलि चलेकै नाम हो. अनि उहाँहरूको रिसेन्ट मोबाइल एप्स प्लस वेब भर्जनमा डिजिटल कन्टेन्ट्सहरू आएका छन्. तपाईँहरू सजिलैकै साथ मोबाइल एप्सहरू डाउनलोड गरेर यु क्यान चेक द कन्टेन्ट्स. यसै गरी अर्को छ हाम्रो लिस्टमा कुल ल्याब्स. म चाहिँ एज अ एजुकेटर युज गरिरहेकै हुन्छु फर नोट्स एन्ड फ्यु क्वेसन आन्सर्स. उहाँहरूको रिसेन्टली मोबाइल भर्जन पनि रिलिज भएको छ. द कन्टेन्ट्स आर प्रिटी गुड. तपाईँहरूलाई नोट्स चाहिन्छ, तपाईँहरूलाई क्वेसन आन्सर्सहरू हेर्नुपर्छ भने चाहिँ कुल ल्याब्स इज गुड अप्सन. द कन्टेन्ट्स आर फ्री. यु क्यान इजिली ब्राउज देम एन्ड गेट द रिक्वायर्ड इन्फर्मेसन. सो मोस्ट अफ दिज इ लर्निङ प्लेटफर्म्सहरूको बारे हामीले कुरा गऱ्यौँ. धेरै जस्तो इ लर्निङ प्लेटफर्म्स त्यस्तो इन्टरेक्टिभ चाहिँ छैन. बुझ्नलाई चाहिँ, चलाउनलाई चाहिँ इट इज फाइन फर नाउ. लास्टमा चाहिँ छ हामीसँग नेपाल गभर्मेन्ट अन्तर्गत डिपार्टमेन्ट अफ टेक्नोलोजीले भिडियो कन्टेन्ट्सहरू बनाउनु भएको छ र यो चाहिँ उहाँहरूको युट्युब च्यानलमा अभाइलेबल छ. यसलाई अब इ लर्निङ त भनि नहालौँ, बट उहाँहरूको भिडियो कन्टेन्ट्स आर प्रिटी गुड. सो हामीले लिस्ट आउट गरिहाल्यौँ हाम्रो इ लर्निङ प्लेटफर्म्सहरूको बारे. अलिअलि डिस्कस पनि गरिहाल्यौँ के कस्तो छ, तपाईँको पेड हो कि फ्री भर्जन हो कि. तपाईँहरू हाम्रो डिस्क्रिप्सनमा गई हामीले प्रोभाइड गरेको लिङ्क्सहरू चेक गर्न सक्नुहुन्छ. अरू पनि छन् इ लर्निङ प्लेटफर्म्सहरू नेपालमा. यदि हामीले मिस गरेका छौँ भने प्लिज फिल फ्री टु गिभ अस फिडब्याक्स सो द्याट वी क्यान टक अबाउट दिज थिङ्स इन द नियर फ्युचर. आगामी हाम्रो पोडकास्टमा हामी इ लर्निङ प्लेटफर्म्सहरू कसरी चलाउने अरू त्यस्तै रिलेटेड विषयमा कुरा गर्नेछौँ. यो पोडकास्ट सुनेर चाहिँ हाम्रो नेपाली प्यारेन्ट्स र स्टुडेन्ट्सहरूलाई यो लकडाउनको टाइममा एउटा लर्निङ इन्भाइरोमेन्ट दिन्छ भन्ने आशा राखेका छौँ. सानो बच्चाहरूको लागि इ लर्निङ बेस्ट प्र्याक्टिस गर्नको लागि चाहिँ प्यारेन्ट्सहरू पनि इन्भल्भ हुनुपर्ने हुन्छ. तपाईँको यस्तो गर्दा चाहिँ इन्टरेक्टिभ पनि हुन्छ, एउटा मजाको कम्युनिकेसन स्किल पनि बिल्डअप हुन्छ. सो वी वुड लाइक टु एन्ड दिस पोडकास्ट नाउ. थ्याङ्क यू फर लिसनिङ टु आवर पोडकास्ट. If you have any suggestions, if you have any feedbacks, please feel free to provide us. Thank you. Please like, share and subscribe गरिदिनुहोस् होला.